पाथिभारा माताको दर्शन गर्न हिजो इलामबाट हिँडेका हामी साँझ 6 बजे मात्रै ताप्लेजुङ आइपुग्यौँ। फाइनल्ली हामीले यो बोर्ड देख्यौँ, ताप्लेजुङ जिल्लामा तपाईँलाई हार्दिक स्वागत छ भनेर। ताप्लेजुङ बजारबाट नचिनेको अँध्यारो हिलोले भरिएको बाटो हुँदै हामी सुरक्षित साँझ 8 बजे काफ्लेपाटी आइपुग्यौँ। फाइनल्ली सेफ आइपुग्यौँ। ल अब चाहिँ हामी होटल खोज्छौँ अनि बस्छौँ। आज भने हामी माताको दर्शन गर्नको लागि उकालो लाग्दैछौँ। आउनुहोस् तपाईँ पनि हामीसँग नै माताको दर्शन गर्न हिँड्नुहोस्। शुभ प्रभात सबैलाई। म चाहिँ उठिसकेँ, म उठेर फ्रेस पनि भइसकेँ अनि भाइलाई पनि मैले उठाएँ, भाइ पनि फ्रेस भइसक्यो। अनि त्यसपछि हाम्रो लगभग सब काम सकिसक्यो। अब चाहिँ हामी माथिको लागि उक्लिन्छौँ होइन। हामी चाहिँ लसुन खान्छौँ, अब लसुन पानी खान्छौँ। लसुन पानी खाएर चाहिँ माथि उक्लिन्छौँ। अनि त्यसपछि आज चाहिँ मैले यो लगाउँछु। यो चाहिँ झापा आउँदाखेरि मलाई मेरो सब्सक्राइबरले गिफ्ट दिएको। यो लगाएर माथि उक्लिनु है भनेर, नयाँ नै हो यो देखाएको मैले, त्यही भएर मेरो सब्सक्राइबरले दिनुभएको उहाँलाई चाहिँ म यहीँबाट बिग थ्याङ्क यू भन्न चाहन्छु है। ल अब चाहिँ हामी बाटोमा भेट्ने हो। हामी चट्ट लगाएर अब चाहिँ यहाँबाट निक्लिन्छौँ। अहिले चाहिँ 5:30 भइसक्यो है त। सो फाइनल्ली हामी चाहिँ रुमबाट बाहिर निक्ल्यौँ अनि हाम्रो प्लान चाहिँ है के थियो भन्दाखेरि 5 बजेतिर निक्लिने थियो। त्यही त हिजो यस्तो थकाइ लाग्यो, निन्द्राले नि छोडेन र फाइनल्ली अहिले चाहिँ 6:30 भयो। हामी निक्ल्यौँ। अब चाहिँ हामी प्रसाद किन्छौँ अनि त्यसपछि यहाँबाट टुइङ हिँड्छौँ। हामीले चाहिँ है पूजाको सामानहरू पनि लियौँ दाजुभाइलाई नै, छुट्टै परिवार। अनि त्यसपछि प्लास्टिक पनि लियौँ, पानी पर्न सक्छ, यताको भर हुँदैन, त्यही भएर लसुनहरू पनि राख्यौँ, लच्छी पनि लियौँ। अब हामी चाहिँ यहाँबाट वाकिङ ल, यहाँबाट चाहिँ भर्याङ सुरु। यता हाम्रो रिदम भाइ। वेलकम टु मुकुमलुङमा हार्दिक स्वागत छ भनेर लेखेको छ त्यहाँ। अब यहाँबाट हामी हिँड्न सुरु। चिसो चाहिँ भइरहेको छ, स्टिल ठिकै छ। कस्तो भइरहेछ सर हाम्रो यात्रा? मुटु बाहिर निस्किन आँटेको छ, रखदैछ। बाइकमा कस्तो भयो? बाइकमा त त्यो भन्दा हुने ठाउँ नै छैन अहिलेसम्मको। भाउजू कस्तो लागिरहेछ? भगवानको दर्शन गर्न आएको छौँ, रमाइलो खुसी त छ। हजुर, हिँड्दैछौँ, अब माथिसम्म के कस्तो हुन्छ हेर्दै जाउँ। पक्का पुगिन्छ नि होइन? पुगिन्छ, मजाले पुगिन्छ। हजुरलाई कस्तो लागिरहेछ? खुसी लागेको छ है। सकिन्छ नि हिँड्न होइन? सकिन्छ। ल हिँड्नुहोस्। हजुरलाई? खुसी लागेको छ। ल रमाइलो गरेर जाउँ भन्ने। ल थकाइ एकतिर छ, या सबैलाई खुसी लागिरहेछ। मलाई चाहिँ खुसीभन्दा धेरै पनि पीडा भइरहेछ। तल भ्यू देखाएको छैन, त्यो क्लियर भइदिएदेखि दामी भ्यू निकालिदिन्थेँ। कस्तो हुँदो रहेछ आमा? हो सब इङ्ग्लिसमा है। ल पर्खेर चाख्नुपर्छ। हामी हिँड्न थालेको चाहिँ होइन अलमोस्ट 1 आवर भयो अनि अब हिँडिरहेछौँ। हामी त हिँड्न सक्छौँ होइन। अगाडि हाम्रो एकजना मित्र छन्, उहाँलाई चाहिँ ब्यागको भारीले गर्दाखेरि बिगवाला गाह्रो भइरहेको छ। कतिको गाह्रो भइरहेछ त त्यो ब्यागले गर्दा? खासै त छैन, पछाडि लडौँ मन त परेछ। अनि होइन यहाँ चाहिँ मान्छेहरूले चाहिँ मान्छेलाई बोकेर चाहिँ लिएर गइदिने अरे होइन। 3.5 आवरमा पुऱ्याइदिनुहुन्छ अरे, त्यसको चाहिँ 16,000 लाग्छ अरे होइन। अब यहाँ पनि बुझ्नु भएको अरे, वेट अनुसार होला। अब हामीलाई एक्ज्याक्ट थाहा भएन। पर केजी 200 रुपिज। ओके, मतलब म 72 किलोको छु, हिसाबै नगरौँ। तपाईँहरूको खिच्दैन? हामी सेल्फी गर्दैछौँ नि। यहाँ चाहिँ हाम्रो रिदम भाइ चाहिँ फोटोग्राफर एज अलवेज। एज अलवेज।
ल यो ठाउँको नाम चाहिँ गुराँसे डाँडा रहेछ होइन, ठुलो फेदी गुराँसे डाँडा। यहाँ चाहिँ सानो होटल, आराम गर्दै हुनुहुन्छ। यो सानो फेदी नै हो। अब चाहिँ होइन अलिअलि शीत पर्ला पानी पर्ला जस्तो भयो, त्यही भएर हामी सबैले चाहिँ यस्तो गरेका छौँ, प्लास्टिक बाँधिरहेका छौँ। मैले बाँधेँ, रिदम भाइले बाँध्यो, उहाँहरूले चाहिँ ल्याउनु भएको रहेनछ। अब उहाँहरूले चाहिँ बल्ल यहाँ लिएर अब लगाउनुहुन्छ अनि त्यसपछि हामी निक्लिन्छौँ। अहिले चाहिँ लगभग तपाईँको कति बज्यो भन्दाखेरि अहिले चाहिँ 7:45 भयो है। हाम्रो टार्गेट चाहिँ अब 8 बजेभित्र उता पुग्ने थियो, माथि पुग्ने थियो। तर सोचे चाहिँ के भन्थ्यो नि, एउटा गीत थियो नि त्यस्तै त्यस्तै हो, यस्तै यस्तै भयो। राम्रोसँग जानुहोस्। धन्यवाद धन्यवाद, तपाईँहरू गीत साह्रो मिठो लाग्यो मलाई। धन्यवाद। ल अगाडिबाट दुईजना बाबुहरू हिँड्दै आइरहेछन्। सोधु है बाबु, कति टाढा यहाँबाट, कति टाढा छ यहाँबाट? तिमी हिँड्न सक्यौ? सक्यौ? ल ठिकै त तिम्रो। यो बाबु हिँड्न सकेन है। हो सकेन? ल पूजा गर्यो? ल राम्रोसँग जाऊ है। ओके, हामी ठुलो फेदीमा आइपुग्यौँ। हिजो खासमा हाम्रो प्लान चाहिँ यहाँसम्म आइपुग्ने थियो, तर बाटो कस्तो राम्रो थियो नि त, यहाँसम्म आउन सकिएन। र हामी आउँदा आउँदै चाहिँ हामीले चाहिँ मोरङबाट आउनुभएको एउटा फ्यामिलीसँग भेट भयो हाम्रो चाहिँ, अनि हामी उहाँहरूसँग आयौँ। यता हाम्रो लेडिज फर्स्ट भाउजू, भाउजू हाई गरिदिनु। हाई। यता हाम्रो दाइ म पनि मोरङकै भाइ हो है। के गर्नु यार, गाह्रो छ। गाह्रो छ, यो त अब भइहाल्यो। अनि त्यसपछि यता हाम्रो बुवा अनि आमा हुनुहुन्छ। ल आमा, गाह्रो छैन, सजिलो छ, जान्छौँ हामीहरू। जान्छौँ नि होइन? जान्छौँ ल। हिजो हामी अब इलाम फिदिङ हुँदै ताप्लेजुङ भइहाल्यो। ताप्लेजुङबाट सुकिटार एयरपोर्टको बाटो हुँदै घुप्दै हुँदै हामी काफ्लेपाटीमा बस्यौँ। आज हामी अब बिहानै पैदल यात्रामा काफ्लेपाटीबाट उपरफेरीसम्म आइसक्यौँ। त्यो भनेको लगभग आधी बाटो हो। अब हामीलाई आधी बाटो जानु छ पाथिभारा देवीको दर्शन गर्नलाई। यहाँ चाहिँ होइन हाम्रो अस्थायी प्रहरी चौकी पाथिभारा रहेछ। अनि यहाँ चाहिँ हामीले चाहिँ जति पनि जाँदैछौँ हामी सबैले चाहिँ इन्ट्री गर्न पर्दो रहेछ है। अब यहाँबाट हामी वाकिङ हर हर महादेव जय पाथिभारा माता भन्ने हिँड्ने। कस्तो राम्रो टाउको हल्लाइदिएको त नि।
काँधमा कति रमाइलो हुन्छ है, काँधमा बसेर हिँड्न पाइन्छ। रमाइलो भएको छ नानु? हेलो भनिदेऊ। हेलो भन्दियो। ल राम्रोसँग जाऊ है। ओके भन। ल यहाँबाट चाहिँ है दुईवटा बाटो रहेछ। एउटा बाटो चाहिँ तपाईँको यो सिधा बाटो भयो होइन, स्टेयर्स नै स्टेयर्स छ। यो बाटो चाहिँ तपाईँको 150 मिटर भयो। अनि एउटा यो बाटो चाहिँ स्टेयर्स छैन, स्टेयर्स होला अगाडि आई डोन्ट नो होइन, तर इन्क्लाइन छ। यो बाटो चाहिँ 270 मिटर भयो। मतलब यसलाई चाहिँ सजिलो बाटो, यो चाहिँ गाह्रो बाटो भयो होइन। अब किनकि हामीसँग बुवा अनि आमा हुनुहुन्छ, उहाँहरू हिँड्न सक्नुहुन्न यो बाटो, त्यही भएर हामी पनि यही बाटो जाँदैछौँ है त। नानी तिमी भन त ल, हामी तिम्रो कुरा सुन्ने। नानु कति बेर लाग्छ ल यहाँबाट? 1 घन्टा। 1 घन्टा? अब नानीले भनेपछि 5 घन्टा भन्दियो भन्दैन होइन 5 घन्टा लाग्दैन। लाग्दैन। अनि के दलेको नि गालामा? उयो के रे सातु। यो दल्यो भने के हुन्छ नि? गलिँदैन। गलिँदैन? पक्का हो नि? एकपल्ट सब्सक्राइब भनिदेऊ न त। युट्युब ल सब्सक्राइब भनिदेऊ। रोक्नै सब्सक्राइब। म चाहिँ आउँदै थिएँ यहाँ हाम्रो सब्सक्राइबर हो तपाईँ मेरो। ओ माई गॉड आई लभ यु। च्यानलको नाम के हो? ल हेलो गाइज है, हामी चाहिँ अब हाम्रो अध्ययन तासिस के अरे अध्ययन तासिससँग स्पिरिचुअल भ्लगर स्पिरिचुअल भक्ससँग भेट भएको छ होइन। हामी पाथिभरा दर्शन गर्ने क्रममा भेट भएको छौँ। म चाहिँ आई एम अवस्थाल अल द वे फ्रम धरान है। किप सपोर्टिङ हिम, डु सब्सक्राइब, किप सपोर्टिङ। यस एन्ड वी लभ यु। वी लभ यु टु ब्रदर। ल ल ल ब्रदर राम्ररी जानु होला है। एकदमै। अब नजिकै हुनुहुन्छ, ढेर टाढा हुनुहुन्न। एकदमै ढुक्कले अब 5 मिनटमा पुग्नुहुन्छ। पुगिन्छ। मेरो टिमलाई चाहिँ अझै 2 घन्टा लाग्छ। ल ब्रो एकचोटि डमर बजाइदिनु नि त ल। मकै जानु पनि अङ्कल। जय शम्भो। नाइस मिटिङ यु ब्रो है, नाइस मिटिङ यु। ल सब्सक्राइब पनि गरौँ है। ल ल ल ल ल पाथिभरा माताको दर्शन गर्न जाने मुख्य गेट यहाँबाट हामी माथि जान्छौँ। अनि मैले यता मादलको मूर्ति देखिरहेको छु। अहिले फर्किँदाखेरि त्यहाँ बसौँला होइन, तर म चाहिँ अब माथि जान्छु है त।